चाहन्छु। भन्न ओइ को तेरो केटा। त्यसपछि मैले आफ्नो झोलाबाट अंग्रेजी किताब अलग्ग झिके, छातीमा च्यापे र बेन्चबाट उठेर बाहिर निस्कँदै भने, मेरो पछि आऊ, मेरो बोयफ्रेन्डले देखाइदिन्छु। मेरो नौटंकी देखेर छक्क पर्दै दुवैजना मेरो पछि पछि लागे। मैले उनीहरूलाई स्कुल पछाडि समीको रुखमुनि एकान्तमा लैजाँदै थिएँ। जाँदा जाँदै सुकुनले भने, यसले त केटै देखाउन लाँदैछ कि क्या? समीको रुखमुनि पुगेर म पलिटी कसेर दुबोमा बसेँ। उनीहरू पनि बसेपछि मैले भने, ल अब दुवैले आँखा चिम्ल। सुकुनले भने, अरूको बोयफ्रेन्ड हेर्न आँखा खोल्नुपर्छ, तेरो बोयफ्रेन्ड हेर्न चाहिँ चिम्लाउनु पर्ने? हेर्न मन भई खुरुक्क चिम्लिन, म देखाइहाल्छु नि। उनीहरूले आँखा चिम्ले। मैले भने, मैले हेर नभनुन्जेल नहेर्नु नै, हेर्यो भने देखाउन्न। दुवैले हुन्छ भनेर आँखा चिम्लिँदै टाउको हल्लाए। त्यसपछि मैले छिनछिनमा उनीहरूको आँखामा हेर्दै छातीमा च्यापिराखेको किताब तिघ्रामा राखेँ र पल्टाएँ, जहाँ 9 महिना अगाडि मात्र खिचिएको मेरो आफ्नै फोटो थियो, सल्लो पोजमा खिचिएको, जुन ठ्याक्कै केटा जस्तो थियो। फोटो उनीहरूको अगाडि राखेर गम्भीर आवाजमा भने, ल आँखा खोल। दुवैले हतार हतार आँखा खोले र आँखा मिच्दै दायाँ बायाँ अनि अगाडि पछाडि हेरे। त्यता होइन, यता। मैले केटो जस्तै देखिने आफ्नै फोटो देखाएर बलियो बोलीमा निर्धक्क भने, यही हो मेरो बोयफ्रेन्ड। द्वार। प्रियङ्कालाई खुब नकल पार्नुपर्छ, तर उसले अक्कल पुर्याएर नकल पार्छ। बिदाका दिनमा बाहिर निस्कनु पर्यो भने उसलाई खुब मोडल जस्तै बन्नुपर्छ। मोडल जस्तै बनेको उसलाई खुब सुहाउँछ। 3 महिना अघि उसले थ्रेडिङ गरेर आँखीबाउ धनुष जस्तै बनाएकी थिए। एक दिन साफल्य म्यामले देखिछन् र कक्षामै हप्काइन्। त्यसपछि उसले थ्रेडिङ गर्न छाडेकी थिए। साफल्य म्याम आफैले भने थ्रेडिङ गरेकी छन्। उसले इक्किँदै भनेकी थिए, उसले चाहिँ मिलाउनु हुने, हामीले चाहिँ नहुने। स्कुल छोड्न साथ मिलाउँछु र सबैभन्दा पहिला स्कुल गएर त्यही म्यामलाई देखाउँछु। उसको सौन्दर्यबाट मोहित भएर मैले भने, त कति राम्री छेस् प्रियङ्का, म केटा भएको भए त प्रपोज नै गर्थेँ होला। उसले पनि ममता दिदी चाहिँ भने, त पनि कपाल पाल्न, हल्का मेकअप गर, कान छेड, त म भन्दा राम्रै देखिन्छेस्। यति धेरै राम्रै देखिन्छेस् कि त्यसपछि ऐना हेरेर तैले आफैले आफैलाई प्रपोज गर्नेछस्, बुझिस्? मेरो कपाल नहतारी घाँटीबाट काँधतिर ओर्लिँदै थियो, तर म हतारिँदै थिएँ। मेरो कपालले मेरो छाती र पिठ्यो कहिले छुन्छ होला। उसले मेरो कपाल कोरेर लेबन्टुले बाँधिदिए। कपाल नसमेटिएको ठाउँमा चिम्टी काँटा लगाइदिए। वेट पेपरले मेरो अनुहार सफा गरिदिए र हलुका क्रिम लगाइदिए। आँखामा गाजल, परेलामा गुलाबी आई स्याडो र ओठमा ओठ रङकै लिपस्टिक लगाइदिए। मैले ऐना हेर्न खोज्दा उसले भने, पख्न, बीचमै नहेर, म टीका पनि लगाइदिन्छु। अनि उसले निधारमा आई लाइनरले कालो कोठी जस्तो टीका लगाइदिए। त्यसपछि भने, ल अब ऐना हेर त, आफूलाई चिन्छस् कि चिन्दिनस्? छक्क परेर आफूलाई हेरिरहे। लाग्यो मेरो आँखाले गाजलसँग गफिन पाए, ओठले लालीसँग लभ गर्न पाए, गालाले क्रिम पाउडरसँग प्रेम गर्न पाए, निधारले टीकासँग टाँसिन पायो। पहिलो पटक श्रृङ्गारसँग मेरो प्रेम भयो। परिचय भने पहिले भएको थियो, ट्रेजेडी कहिले नपरोस्। फेरि ऐना हेरे। साँच्चै आफू प्रियङ्का र ममता दिदी भन्दा पनि राम्री भए चाहिँ लाग्यो। प्रियङ्काले भने, कान नछेडी त अझै केटी जस्तै देखिएनस्, हिँड बजार, आजै तेरो कान छेडाइदिन्छु। उसले मेरो मनकै कुरा भनेकी थिए। हामी स्वर्णकार कहाँ गयौं, नारायणगढको पुतली बजार। स्वर्णकारले मेरो कान छेडिदिए र त्यहाँ सिन्का घुसारिदिए। पाले नभएको ठाउँको कुनै अङ्गमा छेड्दा पनि यति मिठो दुख्छ भन्ने कुरा पहिलो पटक थाहा पाए। छेडिएको ठाउँमा सिन्का घुसार्दा पनि उसरी नै मिठो दुख्यो। अझ मिठो त यी पालहरूमा गहना लगाउँदा हुन्छ होला। त्यसपछि हामीले हलमा फिल्म हेर्यौं र साँझमा घर फर्क्यौं। घर नजिकै आएपछि अचानक मामुलाई सम्झिँदा लाज लाग्यो, बुबालाई सम्झिएर डर लाग्यो। कान छेडेको देख्नुभयो भने के भन्नुहुन्छ होला? मामु त खुसी हुनु होला, तर बुबा? घरको गेटबाट छिर्न लाग्दा लाज र डर अझ बढ्यो। छोप्ने ठाउँमा भएको भए पनि सधैँभरि छोपेर राख्नुहुन्थ्यो, तर देखिने ठाउँमा छ, के गर्नु? सानीमाले त्यति भाँति कान छेडिदिने प्रयास गर्दा आफूले गरेको प्रतिरोध सम्झिएर लाज लाग्यो। पोहोर तपाईले सौन्दर्यसँग नजोडिएको भए महिलाहरूले नाक कान छेड्ने थिएनन् र गहना पनि लगाउने थिएनन् भन्दा मैले मनमा नै खाएको कसम सम्झिएर पनि लाज लाग्यो। घरको मूल ढोकामा पुगेपछि आफ्नो बढ्दै गरेको कपालले कान छोपे र भित्र गए। आफूले कान छेडेको कुरा मैले मामुलाई भनिन, गुड्डुलाई पनि भनिन। बुबालाई त झन् भन्ने कुरै भएन, बरु देखिएला भनेर बारम्बार कपालले कान छोपिरहे। तर मामुले खाना खाने बेलामा देख्नु भएछ र एकदमै खुसी भएर भन्नुभयो, म आफूले नै छेडिदिने सोचिरहेको थिएँ, तैले आफै छेडेर आइस, अब नाकको पालो। मैले भने, नाइ मामु, नाक त म ज्यान गई नै छेड्दिन, कान पनि ज्यान गई छेड्दिन भन्थिस् क्यारे? प्रियङ्काको घर जाँदा प्रसङ्ग बस उसकी मम्मीले सोधिन्, तिमी नेवार हौ ऋतु? छक्क पर्दै मैले भने,
होइन आन्टी, त्यसो भए किन नाक नछेडा त? नेवार केटीहरूले नाक छेड्दैनन् र? हो नि त, त्यति पनि थाहा छैन। एक मन खुसी भएँ म नेवार केटी जस्तै देखिएँ, किनभने मलाई नेवार केटीहरू एकदम मनपर्छन्। धेरै नेवार युवतीहरू मिस नेपाल भएका छन्। अर्को मन खिन्न भए। म जे होइन त्यो देखिनु भनेको म केटी भएर पनि पोहोरसम्म दुनियाँले मलाई केटा देख्नु जस्तै हो। कता कता मलाई नाक पनि छेडाउँ लाग्यो। घर आएर मामुलाई आफैले भने, मामु मेरो नाक पनि छेडिदिनु न। बानी विगत 9 महिनामा म 9 वर्षमा भन्दा धेरै परिवर्तन भएँ र आफू हुनुको वास्तविक आनन्द महसुस गर्न पाएँ। तर बेला बेलामा यो आनन्दमा ढुङ्गा लाग्छ र मनको दाँत भाँचिन्छ। ती ढुङ्गा मध्ये एउटा ढुङ्गाको नाम हो बाबु। यही ढुङ्गा पहिले फूल लाग्थ्यो, अहिले पत्थर। यथार्थ जगतमा फूल कहिले पत्थर हुँदैन, तर मेरो यथार्थ जीवनमा फूल नै पत्थर भइदियो। यस्तै कुरा सोचिरहेको बेलामा बुबाले छतबाट बोलाउनु भएको सुने। बाबु गुन्द्री माथि लिएर आऊ त, एकछिन घाम तापेर बस्नु पर्यो। नभन्दै फेरि मेरो आनन्दको आँतमा ढुङ्गा लाग्यो। नभनेर धेरै कुरा बुझ्ने बुबाले मैले मनमा नै भनेको कुरा अवश्य पनि सुन्नुहोला भनेर फेरि पनि मैले मुखले होइन मनले नै भने, बुबा अबदेखि मलाई बाबु नभन्नुहोस्, म छोरी हुँ, यसैमा मलाई गर्व छ। अरूको अगाडि अबदेखि मलाई यो मेरो छोरी होइन छोरा हो पनि नभन्नुहोस्, किनभने तपाईँको कुरा सुनेर उनीहरू मेरो यौवना शरीर हेर्दै खिसीपूर्वक हाँस्नेछन्। जति प्रयास गर्दा पनि बुबालाई मुखले यसो भन्न सकिनँ, तर मामुलाई बारम्बार भने, मामु अबदेखि मलाई बाबु नभन्नुहोस्। खिसिक्का हाँसेर मामुले यति भन्नुभयो, पहिलेदेखि यही बानी पर्यो, बाबु बाहेक अरू थोक भनेर बोलाउँदा त अरूले नै बोलाए जस्तो लाग्छ। बानी परिवर्तन हुँदैन र मामु? मैले भन्दै गएँ। अब त तपाईँले भने चाहिँ मैले नाक कान पनि छेडेँ, गाजल टिका पनि लगाउन थालेँ, कपाल पनि पाल्न थालेँ, केटीहरूले लगाउने लुगा पनि लगाउन थालेँ, अनि किन अझै मलाई बाबु भन्नुहुन्छ? मामु केवल खिस्सा हाँस्नुभयो। लाग्यो बिस्तारै मामुले बाबु भन्न छोड्नुहुनेछ। त्यसपछि बुबा मामुले बाबु भनेको सुनेर गुड्डुले पनि मलाई सानैदेखि बाबु नै भन्थे। 1 महिना अघिसम्म पनि भन्थे। आफूलाई छोरी हुँ भन्ने बोध भएपछि मैले उसलाई भने, अबदेखि मलाई बाबु नभने गुड्डु। के भन्ने त? दिदी भन्न, बुबा मामुले त बाबु भन्नुहुन्छ। बुबा मामुको पो बाबु, तेरो चाहिँ दिदी। अनि सुन, तैँले बाबु भन्न छाडेपछि भोलिपर्सि उहाँहरूले पनि छोड्नुहुन्छ। केही दिनसम्म उसलाई मैले सम्झाएँ, बुझाएँ र माया गरेर फकाएँ। त्यसपछि उसले केही दिनमै मलाई दिदी भन्न थाली। अबोध केटाकेटीले त यति चाँडै सिक्छन् भने यति धेरै जाने बुझेका बुबा मामुले त आफै बुझेर पनि एक दिन अवश्य पनि मलाई बाबु भन्न छाड्नु हुनेछ भन्ने कुरामा म ढुक्क थिएँ। गुड्डु र मलाई सिकाउने बुबा मामु आफूहरूले भने पटक्कै सिक्न सक्नु भएन। जति भने पनि बुबा मामुले मलाई बाबु भन्न छाड्नु भएन। कलिलो उमेर छिपिसकेपछि कलिलो बानी पनि छिपिँदो रहेछ। काँचो माटो पाकिसकेपछि फेरि त्यो काँचो हुँदो रहेनछ। पहिलो निर्णय। जन्म अनुसार मेरो राशि सिंह र नक्षत्र मघा हो। मेरो नाम मघा नक्षत्रको पहिलो पाउबाट उठ्छ। मा मी मु मे मध्येबाट माबाट। यसै अनुसार पण्डितजीले मेरो नाम राखिदिए माधुरी। मामुले बुबासँग भन्नुभएछ, राशिको नाम गोप्य राख्नुपर्छ। अब मलाई बोलाउने नाम चाहियो। नाम के राख्ने भनेर बुबा मामुले खुबै छलफल गर्नुभएछ। नौलो, सुन्दर र कुनै न कुनै रूपबाट आफूहरूसँग जोडिएको नाम राख्ने दुवैको इच्छा रहेछ। भोलि गएर स्कुल, कलेज, साथी, समाज र आफन्तले बोलाउने नाम, भविष्यमा म ठुलो मानिस भएँ भने दुनियाँले लिने नाम, म यस धरतीमा नरहँदा पनि लिने नाम, चानी चुनी राखेर पनि त भएन। नाम के राख्ने भनेर आफन्त र साथीहरूलाई समेत सोध्नु भएछ। शब्दकोश पनि हेर्नु भएछ। अन्त्यमा मामुले मलाई ऋतु भनेर बोलाउन थाल्नु भएछ। बुबाले रिचा। एउटा मात्र अक्षर फरक भयो, तु र चा। मामुको नाम मौसमी भएकाले मौसमसँग जोडेर उहाँले मेरो नाम ऋतु राख्नु भएको रे। हाम्रो समाजमा बुबा भनेको घरमा कम र बाहिर धेरै रहने अभिभावक, मामु भनेको घरमा धेरै र बाहिर कम रहने अभिभावक। त्यसैले म ऋतु नै भएँ। मैले थाहा पाउँदा भने बुबा मामु दुवैले मलाई बाबु नै भनेर बोलाउनुहुन्थ्यो। अर्थ थाहा नपाउँदा पनि ऋतु शब्दको ध्वनि राम्रो लागेको थियो। अर्थ थाहा पाएपछि झन् राम्रो लाग्यो। रिचा नाम पनि उत्तिकै मन पर्यो, तर त्यो नामलाई हृदयमै राखेँ। सोची, मेरो हृदयको नाम रिचा हो, अनुहारको नाम ऋतु। ऋतु भनेको मौसमको चक्र हो, रिचा भनेको जीवन दर्शन हो। मेरा लागि मामु चक्र र बुबा दर्शन हुनुभयो। स्कुलमा केही साथीहरूले मेरो नाम बिगारेर लुकी लुकी ऋतु तु री भनेर गिज्याएको सुने। यस्तो भनेको कहिले कक्षामा सुन्न थाले, कहिले प्रार्थनामा, कहिले क्यान्टिनमा, कहिले खेल मैदानमा। मलाई अनौठो लाग्यो, साथीहरूले मेरो नाम यसरी किन बिगारेको होलान्। एक दिन सुकुनले भने, ओइ थाहा छ तँलाई, साथीहरूले तेरो नाम उल्टोबाट भन्छन् र हाँस्छन्। त्यसपछि मैले आफ्नो नाम उल्टोबाट 3 पटक उच्चारण गरेँ।
मैले अबोध भावमा उच्चारण गरेको सुनेर सुकुन र प्रियङ्का समेत मूर्छा परेर हाँसे। त्यसपछि पो बल्ल बुझे। अनि त आफ्नै नाम उच्चारण गर्दा पनि आफैलाई दिगमिक लाग्न थाल्यो। छ्या, कस्तो लाजलाग्दो नाम। काम नभए पनि विभिन्न बहाना बनाएर साथीहरूले मलाई बोलाउँथे। जब म हेर्थेँ उनीहरू खितखिताएर हाँस्थे। त्यसपछि त साथीहरूले काम पाएरै बोलाए पनि रिस उठ्न थाल्यो। शिक्षकहरूले सहज तरिकाले ऋतु भनेर बोलाउँदा पनि रिस उठ्न थाल्यो। मलाई मेरो नामले होइन, केटाहरूको गोप्य अङ्कको नामले बोलाए जस्तो लाग्न थाल्यो। मलाई ऋतु नाम 1 मिनेट पनि राख्न मन लागेन। तर कसरी हटाउने? रजिस्टरमा यही नाम छ। शिक्षक र साथीहरूको मुख र मस्तिष्कमा यही नाम छ। कसैको त मनमा समेत यही नाम हुँदो हो। यो नाम कुन इरेजरले कसरी मेटौँ? फेरि मलाई निद्रा कम लाग्न थाल्यो। एक दिन एउटा जुक्ति फुर्यो। जिल्ला स्तरीय परीक्षाका लागि 8 कक्षामा रजिस्ट्रेसन फारम भर्नुपर्छ। त्यही बेला नाम फेर्नुपर्छ। तर अर्को नाम के राख्ने? मलाई यस्तो नाम राख्न मन लाग्यो जुन नामलाई उल्ट्याउन नमिलोस्। उल्ट्याउन मिले पनि कुनै अर्थ ननिस्कियोस्। निस्किहाले पनि अश्लील अर्थ ननिस्कियोस्। जुन नाम सकेसम्म कसैसँग नजुदोस्। ध्वनि मिठो सुनियोस् र नाम 3 अक्षरको होस्। 3 अक्षरको नामलाई एकार लगाएर बोलाउन गाह्रो हुन्छ, जस्तो 2 अक्षरको नाममा सजिलो हुन्छ। मैले पनि बुबा मामु चाहिँ साथीहरूसँग सोधेँ, शब्दकोश पनि हेरेँ र अनेक नाम जम्मा गरेँ, जस्तो कि अन्तरा, सारिबा, सारिका, पवनी आदि। मलाई यो नाम राखौँ कि त्यो नाम राखौँ भयो। मन दोधार भइरहेको बेला एक बिहान अचानक लाग्यो, जन्मिँदै यो धरातीमा म बिल्कुल नयाँ अनुहार लिएर जन्मेँ। त्यसो भए यो संसारको शब्दकोशमा भएको पुरानो नाम किन राखौँ? मेरो नाम शब्दकोशमा समेत नभएको बिल्कुल नयाँ हुन जरुरी छ। त्यसो भए त्यस्तो नयाँ नाम के राख्ने त? 3 दिन 3 रातसम्म सोचेपछि एक दिन किताब पढ्दै जाँदा सोचेँ, बुबाको नाम वेदान्त, म बुबाको अंश र आशीर्वाद। बुबाको नामसँग जोडेर मैले आफ्नो नाम राख्नुपर्छ। त्यसपछि स्कुल जाँदा जाँदा 81 नाम फुराएँ। वेदको अंश वेदांश। वेदांशलाई स्त्रीलिङ्ग बनाउँदा वेदांशी हुन्छ। अब मेरो नाम वेदांशी। शब्दकोश हेरेँ, त्यहाँ वेदांशी शब्द भेटिन, तर वेदांशीमा मैले आफूलाई भेटेँ। 8 कक्षामा रजिस्ट्रेसन फारम भर्दा मैले आफ्नो नाम लेखेँ, वेदांशी। सुकुनले मेरो फारम हेरेर भने, तैँले त गल्ती नाम लेखिस् ऋतु। मैले बलियो बोलीमा भने, ऋतु नाम गल्ती हो, वेदांशी सही। अबदेखि मलाई ऋतु होइन वेदांशी भन्। स्कुलको हाजिरी रजिस्टरमा पनि मेरो नाम बदलियो। बिस्तारै साथी र शिक्षकहरूको मस्तिष्कमा पनि बदलियो। यो देश र यो घर मैले रोजेको होइनन्। मेरा बुबा मामु, मेरो लिङ्ग, जात, धर्म केही पनि मैले रोजेका होइनन्। मलाई पनि मैले रोजेको होइन। धेरै कुरा रोज्न नमिल्ने जीवनमा आफ्नो नाम भने आफै रोजे। बुबा मामुलाई पनि नसोधी आफूले लिएको पहिलो र महत्त्वपूर्ण निर्णय यही हो। मनको रेल। प्रियङ्का, सुकुन र म पहिलो बेन्चमा कर्ता, कर्म र क्रिया चाहिँ मिलेर बसेका थियौँ। तपाईँ आगन्तुक शब्द चाहिँ आउनुभयो र कक्षालाई सरसर्ती पढ्नुभयो। लाग्यो पक्कै पनि तपाईँले हिजो पढाउनु भएको पाठ सोध्नुहुनेछ। मलाई नै सोधिदिए हुन्थ्यो भनेर मैले तपाईँको आँखामा हेरेँ, किनभने मैले खुब पढेर आएकी थिएँ। तर तपाईँले सोध्नु भएन। निबन्धबारे 5-7 मिनट बोलेर सेतोपाटीमा लेख्नुभयो, उमेर। त्यसपछि भन्नुभयो, आजको क्लास वर्क, यो विषयमा 20 मिनटभित्र निबन्ध लेखेर देखाऊ। कोही खुब ध्यान दिएर लेख्दै थिए, कोही कनी कनी लेख्दै थिए। मलाई भने लेख्नै आएन। कहिले दायाँ बायाँ फर्केर हेर्न थालेँ, कहिले अगाडि पछाडि, कहिले यत्तिकै किताब पल्टाउन थालेँ, कहिले कापी। मनोलोक त नलेखिएको सादा पाना जस्तै भयो। जब तपाईँसँग आँखा जुत्थ्यो, कापीतिर हेरेर केही लेखेपछि गर्थे। बिचरा म 20 मिनटमा 20 शब्द पनि लेखिनछु। तपाईँ मेरो नजिक आउनु भएर मैले लेखेको हेर्न खोज्नुभयो। मैले छोप्न खोजेँ तर सकिनँ। हेरेपछि तपाईँले गालीको लवजमा भन्नुभयो, यति हो अहिलेसम्म लेखेको? तपाईँले हप्काउने पाराले सोद्धा मेरो चित्त दुख्यो। तैपनि मैले अलिअलि लाज बचाएर भने, लेख्नै आएन सर। तपाईँले अनौठो तरिकाले मेरो अनुहारको हरफहरू पढ्नुभयो र रहस्यमय तरिकाले खिसिक्क हाँस्नुभयो। जुन हाँसो मलाई आधा मन पर्यो, आधा मन परेन। तपाईँले विशेष कुरा बुझे चाहिँ टाउको हल्लाउँदै भन्नुभयो, तिमीलाई लेख्न नआउनुको कारण थाहा पाएँ। म जिज्ञासु भने, के कारण हो सर? तपाईँले हाँसेर टार्नुभयो। मलाई यसरी टाढेको मन परेन। मेरो जिज्ञासा जिद्दीमा परिणत भयो। मैले पटक पटक सोधेँ। तपाईँले पटक पटक ओठको ढोका खोल्नुभयो, तर ढोकाबाट शब्द होइन, रहस्यमय हाँसो मात्र निकाल्नुभयो। तपाईँको ओठबाट झरिरहेको मुस्कानले मलाई मुख होइन, वाचाल हुन प्रेरित गरिरह्यो। घन्टी लाग्यो। तपाईँ कक्षाबाट बाहिरिनुभयो। म तपाईँको पछि पछि लागेर पटक पटक सोधेँ, भन्नु न सर प्लिज, मलाई लेख्न नआउनुको कारण के हो? तपाईँले चलाखीपूर्ण तरिकाले टार्नुभयो। भोलि भन्छु। म भोलि कुर्न बाध्य भएँ। मेरो जिद्दी अलिअलि रिस र अलिअलि इखमा परिवर्तन भयो।
घर जाँदै गर्दा रिस र इख अठोट र ऊर्जामा परिवर्तन हुँदै गयो अनि भाव बनेर उर्लिन थाल्यो। शब्द बनेर उर्लिन सकिन। तर हाम्रो स्कुलको पढाइ भाव बिनाको शब्द जस्तो लाग्छ। मेरो उमेर भने शब्द बिनाको भाव जस्तो लाग्थ्यो। त्यसैले अझै म शब्दले गरिब र भावले धनी भएकी छु। घर पुग्न साथ एकाएक मेरा भावहरू शब्दमा रूपान्तरित हुन थाले। त्यसैले म खाजा पनि नखाएर स्कुल ड्रेस पनि नफुकाली लेख्न बसेँ। कापीका हरफहरूलाई लिक बनाएर अचानक मेरो कलम रेल चाहिँ कुद्न थाल्यो। लगातार 3 घण्टासम्म कुदिरह्यो। उमेरका बारेमा मैले आफ्नो उमेर जति नै पाना पो लेखेछु। 14 पाना अर्थात् 28 पृष्ठ। थाहा छैन मेरो मनको रेल गन्तव्यमा पुग्यो या पुगेन। तर मेरो मनको रेल स्टेसनमा रोकिएको बेला मामुले खाजा खान बोलाउनु भयो। भोलिपल्ट कक्षामा तपाईँलाई निबन्ध देखाएँ। एउटै निबन्ध 28 पृष्ठ लामो देखेर तपाईँ छक्क पर्नुभयो र एकछिनसम्म तपाईँको मुख आँको आनै भइरह्यो। धन्न त्यो बेला कुनै केरा उड्दै आएर तपाईँको मुखमा छिरेन। सानो आवाज निकालेर तपाईँले कक्षामा मेरै अगाडि पढ्न थाल्नुभयो। अरूले नसुनुन् भनेर मैले भने, सर मनमा नै पढ्नु न। तपाईँले मनमा नै पढे पनि तपाईँका ओठहरू अक्षर अनुसार चलिरहे। म 2 वर्षकी हुँदा तारी गाईले बाछी जन्माएकी थिए। बाछी झालेमाली थिए। त्यसैले होला मामुले उसको नाम राखिदिनु भयो माली। त्यसपछि मतिर फर्केर भन्नुभयो, तेरी बहिनी। माली लिएर मैले एउटै आमाको दुध खायौँ, तारीको। उसँग खेल्दा खेल्दै साँच्चै नै माली मलाई बहिनी जस्तै लाग्न थाली। 5 वर्ष लागेपछि पहिलो पटक म स्कुल गएको दिन मेरी बहिनी माली पहिलो पटक बहरसँग गएकी थिए। मैले नर्सरीको कक्षा पास गर्दा उसले आमा हुने परीक्षा पास गरिसकेकी थिए। माली र मैले मालीको आमाको दुध खाइ झैँ मैले मालीको पनि दुध खाएँ। लाग्यो मैले बहिनीको दुध खाएर बहिनीलाई आमा बनाएँ। मालीलाई बहिनी भनेपछि उसकी बाछीलाई मैले छोरी भन्नुपर्ने हो। तर मलाई उसकी छोरी पनि बहिनी जस्तै लागि, किनभने मालीकी छोरी र मैले एउटै आमाको दुध खायौँ, मालीको। मालीकी छोरी 2 वर्षमै मभन्दा ठुली भए, तरुणी। मेरी बहिनी माली मभन्दा कान्छी भएर पनि अहिले मेरी मामुभन्दा बुढी देखिन्छे। अहिलेसम्म उसले मेरी मामुभन्दा 3 गुणा धेरै सन्तान जन्माइसकेकी छे। म भने भर्खर तरुणी हुने तर्खरमा छु। सर, उमेर भनेको के हो? तपाईँले मेरो निबन्ध पढ्दै गर्दा कुन हरफ पढ्दा अनुहारमा कस्तो भाव आउँछ भनेर मैले तपाईँको अनुहार हेरिरहेँ र रोमाञ्चित भइरहेँ। निबन्ध पढेर आउने प्रतिक्रिया भन्दा पनि हिजो मैले लेख्न नसक्नुको कारण के होला भन्ने जिज्ञासा अझै उस्तै थियो। किन तपाईँले त्यति रहस्यमय तरिकाले त्यस्तो भन्नुभएको होला? तपाईँले पढेर सक्न साथ मैले सोधेँ, सर भन्नु न, मैले के कारणले हिजो लेख्न सकिनँ? तपाईँ केही नबोली हाँस्नुभयो। मैले जिद्दी गरेँ, सर तपाईँले हिजो भोलि भन्छु भन्नुभएको थियो। तपाईँले हाँस्दै भन्नुभयो, अब भन्नुपर्ने जरुरत नै परेन। के कुराहरू भन्नुहोला भनेर अपेक्षा गरेकी थिएँ। तर तपाईँले त्यसो भनिदिएपछि खिसिरिक्क भएँ। उल्टै मलाई पो सोध्नुभयो, के कारणले तिमीले यति धेरै र यति गहन कुरा लेख्न सक्यौ वेदान्सी? अब नभन्ने पालो मेरो थियो। मैले नभनेपछि तपाईँले मेरा बारेमा भन्दै जानुभयो, कहिले तिमी एकदमै केटाकेटी लाग्छौ, कहिले एकदमै म्याच्योर्ड। यो निबन्ध एकदमै म्याच्योर्ड छ, कसरी यस्तो लेख्न सक्यो? तपाईँले जति कर गरे पनि म मुसुमुसु हाँसिरहेँ, केही भनिन। बारम्बार तपाईँले सोधिरहनु भयो। अब नभन्ने पालो मेरो थियो। मैले तपाईँकै हतियार प्रयोग गरेर भने, भोलि भन्छु सर। बुबाले जन्माएको सन्तान। गर्भ र जन्मको घटना लेखिन भने मेरो गुलाबी उमेर पूरा हुँदैन। मनले गर्भमा रहँदा जस्तै नजिक भएको बेला मामुले 2 घटना सुनाउनु भएको थियो, जसले मेरो मनमा गहिरो असर पारेको छ। गर्भको कथा। त्यो बेला म यो घरमा होइन, मामुको पाठे घरमा थिएँ। त्यो घरमा त बुबा, मामु र दाई मात्र थियो रे। दाई भर्खर 5 महिनाको थियो रे। दाई जन्मदा सुत्केरी भएदेखि मामुको महिनावारी सुरु भएको थिएन। 9-10 महिनासम्म हुँदैन रे। त्यो बेला गर्भ पनि रहँदैन रे। सायद त्यसैले होला बुबाले मलाई निमन्त्रणा गर्न आवश्यक ठान्नु भएन र मामुले पनि। यही मौकामा मामुको सबैभन्दा अँध्यारो तर कोमल घरमा शीतको थोपा गुलाबी पत्रमा तप्प झरे चाहिँ झरेकी म शीतको थोपा जे बिलाइनछु। पाठे घरमा झरेर म बनिन थालेको झन्डै 2 महिनासम्म मामुले पनि थाहै पाउनु भएन छ। मामुको खुकुलो पेट फेरि भरिँदै र डोलिँदै गयो। दुध सुक्दै गयो र पाठे घर फुक्दै गयो। शङ्का लागेर मामुले बुबालाई पनि नभनी आफैले युपिटी किट किनेर पिसाब परीक्षण गर्नुभएछ। विश्वास नलागेर 1 पटक होइन 3 पटक गर्नुभएछ। 3 पटक पोजिटिभ देखिएछ। पहिलो पटक गर्भवती हुँदा खुसी हुनुभएको मामु अहिले दुखी हुनुभयो। मामु तुरुन्तै दोस्रो बच्चा जन्माउन चाहनुहुन्थेन, किनभने तुरुन्तै अर्को बच्चा जन्माउँदा आफूलाई पनि गाह्रो हुन्छ र भर्खर हुर्कदै गरेको 5 महिने दाइलाई पनि स्याहार पुग्दैन। बुबालाई नसोधी आफै भित्रको लामो अन्तर सङ्घर्षपछि मामु एउटा निर्णयमा पुग्नुभयो। कोमलताका विरुद्ध कठोर निर्णय।
कस्तो अफसोस, मामु जस्तो कोमल प्राणीले गर्भ तुहाउने निर्णय गर्नुभयो। मलाई तुहाउने नदेखेको र नबनेको अनुहारको माया लाग्दैन। मामुलाई मेरो माया लागेन। मामुकी एउटी साथी थिइन्, सरकारी अस्पतालमा स्टाफ नर्स। तिनका माध्यमबाट मामुलाई गर्भ तुहाउने औषधि मगाउनु भएछ। अफिसबाट बाहिर जाने काम परेकोले बुबा साँझसम्म घर फर्कनु भएको थिएन। खाना पकाइसकेर मामु आफ्नो कोठामा छिर्नुभयो। भोकले दाई पिरिरहेको थियो। मामुले दाईलाई दुध खुवाउनु भयो। आफ्नो दुधले नपुगेर गाईको दुध पनि खुवाउनु भयो। दाईका कलिला आन्द्रा भरिए। त्यसपछि उसको रुवाई बन्द भयो। मामुले झ्यालको पर्दा लगाउनु भयो। दराजभित्र कपडाको पत्र मुनि लुकाइराखेको औषधिको चक्की झिक्नुभयो। झिक्दा उहाँका हात थरर काँपेका थिए। सायद मामुको औँलाका टुप्पासम्म म थिएँ। मामुलाई चक्की औषधि निल्न असाध्यै गाह्रो हुन्थ्यो। त्यसैले औषधि मुखमा राखेर हतार हतार पानी मुखमा हाल्नुभयो र निल्न लाग्नुभयो। त्यही बेलामा जुत्ताको टकटक आवाज मामुको कानमा पर्यो र कान ठाडा भए। गुटुक्क निल्न लाग्दा टुप्लुक्क मामुको सामुन्ने बुबा आइपुग्नु भएछ। झस्केर मामुले गुटुक्क निल्नुको सट्टा हुलुक्क उकल्नु भएछ। दिउँसो खाएको खाजा सहित उकल्नु भएछ। मानौ आफूसम्म आउँदै गरेको औषधि मैले नै बीच बाटोबाट फर्काइदिएकी हुँ। मामुको हताश अनुहार देखेर बुबाले आत्तिँदै सोध्नुभयो, के भो माया? मामु केही बोल्न सक्नु भएन र सम्हालिन पनि सक्नु भएन। बुबाले नै सम्हाल्दै फेरि सोध्नुभयो, के भो भनेको सुनेनौ? आफ्नै औँलातिर हेरेर मामुले सानो आवाजमा भन्नुभयो, केही हुन लागिया थियो, हुन पाएन। मामुले जबरजस्ती लुकाउन खोज्नु भएको तर नसक्नु भएको कुरा उकलेको औषधि र ओछ्यानमा रहेको औषधिको खोलले भनिरहेको थियो। जुन खोल देख्न साथ बुबाले चिनिहाल्नुभयो। बुबाले औषधिको खोल हेरेर सुरुमा आँखाले प्रश्न गर्नुभयो, त्यसपछि मुखले, यो के हो? मामुले बुबातिर हेर्नु भएन, तर बुबाले मामुतिर हेरिरहनु भयो। मामुले बुबाको अनुहार हेर्न नसकेर भित्ताको अनुहार हेर्न थाल्नुभयो। तर मामुका आँखाले भित्ताको अनुहारमा भर्खर बढ्दै गरेको 2 महिने भ्रूणको भावनात्मक अनुहार देख्नु भएछ। केही बोल्न नसकेर बुबा मामुको छेउमा बस्नुभयो र थरर कामेको मामुको पिठ्यूमा बाबुले दाहिने हातले एकछिनसम्म थपथपाउनु भयो। ढल्न लागेको रुखलाई बुबाले टेवा दिनुभयो। त्यसपछि मामुको जिउ एक्कासी काप्न रोकियो। मुटुको तीव्र वेग सहज हुँदै गयो। बुबाले बलियो आवाजमा सोध्नुभयो, यति भयानक निर्णय गर्नु अघि मलाई एक वचन सोध्नु पर्दैन? मामु केही बोल्नु भएन। बुबाले फेरि सोध्नुभयो, तिमीले त मलाई आफू प्रेग्नेन्ट भएको कुरा पनि भनेनौ। मामु अझै केही बोल्नु भएन। मामुले भरिएका आँखाले खाली आफ्नो हाततिर हेर्नुभयो अनि देब्रे हातका औँलाले दाहिने हातका औँला खेलाउन थाल्नुभयो। त्यति बेला बुबाको अगाडि मामु अपराधी जस्तै देखिनुभयो। मानौ अपराध गर्न लाग्दा बुबाले रङ्गे हात फेला पार्नु भएको हो। तर बुबामा आक्रोश थिएन। मामुलाई सान्त्वना दिने आवाज निस्कियो, यसको कारण तिमी मात्र होइनौ माया, म पनि हुँ। स्वाभाविक रूपमा आएको बच्चालाई फ्याक्ने दुस्साहस नगर। जसरी तिमी थाहै नपाई गर्भवती भयो, त्यसरी नै यो बच्चा पनि जन्मिन्छ र हुर्किन्छ। के भयो त जन्म? दुवै बच्चा सँगसँगै हुर्किन्छन्। पहिलो सन्तान छोरा, अब छोरी ओली, भने जस्तै हुन्छ। यो सब भगवानले दिएको उपहार हो। बुबाको सान्त्वनाले मुमा शान्त हुनुभयो। अहिले विचार गर्दा लाग्छ, बुबा 1 मिनट मात्र ढिलो आउनु भएको भए आज म यो संसारमा हुने थिइनँ। मैले यसरी आफ्नो उमेर लेख्न पनि पाउने थिइनँ। त्यसैले मलाई मामुले होइन, बुबाले जन्माए जस्तो लाग्छ। प्रलय र लय, जन्मको कथा। 2051 साल वैशाख 7 गतेको कालो रात। वसन्त ऋतु भएकाले आकाशमा बाक्लो बादल नलाग्नु पर्ने हो, तर लागेको थियो। बादल नलागेको भए रात त्यति कालो हुने थिएन, किनभने आकाशमा जुन थियो। रेडियो, टेलिभिजन र पत्र पत्रिकामा आगलागीका कारण थुप्रै धनजनको क्षति भएका खबर आइरहेका थिए। केही दिनदेखि चलिरहेको हुरी बतास अझै सन्तुष्ट भएको थिएन, तर त्यो रात विश्राम लिएको थियो। रातमा हुरी बतासलाई पनि निद्रा लागेछ क्यारे, तर मामुलाई मैले निदाउन दिएकी थिएन। किनभने मामुको पाठीघरबाट बुबा मामुको घरमा आउन मैले ढोका ढकढकाइरहेकी थिएँ। मामु त सुत्केरी व्यथाले निदाउन सक्नु भएको थिएन, तर अरू धेरै मानिस पनि निदाउन सकेका थिएनन्। किनभने त्यस दिन रातको ठिक 12 बजे पृथ्वीमा भयंकर उल्का पर्छ र पुरै पृथ्वी विनाश हुन्छ भन्ने हल्ला जताततै हावाजै फैलिएको थियो। त्यस्तो बेला म जन्मदै थिएँ। दिउँसैदेखि खुल्ला ठाउँमा भेला हुँदै मानिस त्रस्त मन लिएर मृत्यु कुरिरहेका थिए। बुबा मामु भने मलाई कुरिरहनु भएको थियो। धेरै मानिस नजिकैको मन्दिर, मस्जिद, चर्च र गुम्बामा भेला भएर आआफ्नै भगवानको नाम जपिरहेका थिए। ठाउँ ठाउँमा यज्ञ र जप ध्यान गरेर उल्का पात टरोस् भनेर कामना गरिरहेका थिए। बुबा मामु पनि अस्पतालमा मेरो सहज जन्मको कामना गरिरहनु भएको थियो। टाढा टाढा रहेका कतिपय परिवारका सदस्यसँगै मर्ने भनेर एकै ठाउँमा भेला भएका थिए।
सम्भावित प्रलयको हल्ला थाहा पाउनेहरू सबै अशान्त थिए। शान्त त केवल पशु पन्छी, रुख र साना साना नानी मात्र थिए। त्यस्तो बेलामा जन्मदै थिए। सुन्दिन भन्दा पनि अस्पतालको बेडमा सुत्केरी व्यथाले छटपटाइरहनु भएको मामुले यी सबै समाचार सुनिरहनु भएको थियो। यस्ता समाचार त हावाले पनि उडाएर ल्याउँछ र सुनाउँछ, तर मामुलाई त्यो समाचार भन्दा आफ्नै व्यथा ठूलो थियो। जन्माउने मामुले हो, तैपनि बुबा पनि छटपटाइरहनु भएको थियो। एउटी नर्सले ठट्यौली पारामा बुबालाई भनिछन्, व्यथा उहाँलाई लागेछ, तपाईँ किन छटपटाइरहनु भएको? बेलुकी 6 बजेदेखि लागेको व्यथा बढ्दै थियो, तर अझै जन्मिएकी थिइन। रातको 11 बज्दा मामु अझ बढी छटपटाउनु भयो, तर डाक्टर र नर्सहरू बिरामीलाई समेत छोडेर त्रस्त हुँदै बाहिर निस्कँदै थिए। एकैछिनमा त सबै डाक्टर र नर्स अस्पताल बाहिर आँगनमा भेला भएछन् र भगवानलाई पुकार्न लागेछन्। बाहिर मानिसहरू भगवानको नाम लिँदै चिच्याइरहेका थिए। भित्र मामु सुत्केरी व्यथाले चिच्याइरहनु भएको थियो। 9 महिना मामुको गर्भमा बसेर प्रलय हुनुभन्दा ठिक 9 मिनट अघि राति 11 बजेर 51 मिनट जाँदा नर्सहरूको सहयोग बिनै म जन्मिएछु। बाहिर मानिसहरू मरिएला भनेर रोइरहेका थिए, भित्र म जन्मिन पाएर रोइरहेकी थिएँ। यसरी मानिसहरू मर्न तयार भइरहेको बेलामा जन्मिएकी थिएँ। म सकुशल जन्मिएपछि मेरो भरभराउँदो अनुहार देखेर बुबामामु आधा मात्र खुसी हुनुभयो रे। आधा खुसी त पृथ्वी विनाश हुन्छ भन्ने हल्लाले खाइदिएछ। ठिक 12 बज्दा एकछिन मानिस चुपचाप लागेछन्। सायद मर्न तयार भएका होलान्, तर केही भएनछ। न धरती फाटेछ, न आकाश खसेछ, केवल धरती सुनसान भएछ, मानौ संसारमा कोही छैन। समय आफ्नै गतिमा बित्दै गयो। फेरि मानिसहरू हल्ला गर्न थाले। 12:30 बज्यो, 1 बज्यो, 2, 3, 4, 5 बज्यो, उल्का परेन र प्रलय पनि भएन। सदा चाहिँ मिरमिरे उज्यालो भयो। देख्न पाइन्न भनेको दिन देख्न पाएर मानिसहरू खुसी भए। घाम उदाएपछि खबर आयो, अब उल्का पर्दैन रे। उज्यालो भएपछि सधैँ चाहिँ चराहरू चिर्फिर आए। मानिसहरू पनि खुसीले चिच्याए। त्यसपछि बल्ल बुबामामु म जन्मिएकोमा पुरै खुसी हुनुभएछ। बुबामामुको अनुहारले भनिरहेको थियो रे, भगवानले चाहे जस्तै गरिदिए, एउटा छोरा एउटा छोरी। त्यस्तो बेला म जन्मिएकी थिएँ। यो कुरा सुनेपछि मैले बुबामामुलाई गर्वका साथ भने, म जन्मेर उल्का नपरेको मैले गर्दा। सानोमा मलाई साह्रै स्यास्या हुन्थ्यो रे, अनि कोखा हान्न थालिहाल्थ्यो रे। बुबा भन्नुहुन्छ, हुरी बतास चल्ने बेलामा जन्मिएर होला, यसलाई साह्रै स्यास्या हुन्थ्यो सानोमा। अँध्यारोमा जन्मेर पनि धन्न अँधेरी चाहिँ भएन। तेरो अनुहार उज्यालो छ। दुःखको कुरा, म जन्मिएको 8 महिनापछि मेरो दाइ निमोनियाको विमान चढेर आकाश भएछ। आज ऊ आकाशमा छ, म धरतीमा। ताराहरूलाई देखे चाहिँ हामी उसलाई देख्न सक्दैनौँ। सायद उसले पनि हामीलाई जहाजबाट धरतीका मानिस देखे चाहिँ देख्न सक्दैन। दाइको अनुहार मेरो आँखामा आउँदैन, नत्र म दाइलाई सम्झेर अझ धेरै दुखी हुन्थ्यो होला। तर बुबामामु अझै पनि त्यो दिन सम्झिँदा दुखी हुनुहुन्छ, अनि मुखबाट शब्द निस्कँदैन, आँखाबाट आँसु मात्र निस्कन्छ। मामुले दाइका लुगा दराजमा भित्रपट्टि पट्याएर राख्नु भएको छ। बेला बेलामा ती लुगा हेर्दै भक्कानिनुहुन्छ र त्यही लुगाले आँसु पुछ्नुहुन्छ। यो कुरा थाहा पाएपछि मैले धेरै पटक बुबालाई सोधेकी थिएँ, म जन्मेर दाइ बितेको हो बुबा? मेरो मनोविज्ञानमा नराम्रो असर नपरोस् भनेर बुबाले भन्नुभएको होला। होइन बाबु, बरु तिमी जन्मेर उल्का परेन र प्रलय पनि आएन। म जन्मिएपछि धरतीमा प्रलय त आएन, तर परिवारमा प्रलय आयो। यो प्रलयको क्षतिपूर्ति कहिले हुन सक्दैन। म जन्मिएपछि दाइ बितेकाले दाइको क्षतिपूर्तिका लागि पनि बुबामामुले ममा छोरा खोज्नु भएको होला र मलाई बाबु भन्नुभएको होला। दाइलाई बिर्सनु होला कि सम्झनु होला, बुबामामुले मलाई बाबु भन्नुभएको। कहिलेकाहीँ डर लाग्छ, मेरो जीवनको सुरुवात नै भिन्न र भयानक दिनबाट भएको छ, प्रलय र लयबाट। कतै मेरो जीवन पनि त्यस्तै हुने त होइन? प्रतिकथन। यसपटक भने तिमीले अप्ठ्यारो नमानी आफ्नो 14 वर्षीय उमेरलाई अक्षर बनाएर दियौ। दिँदै गर्दा भन्यो, सर म बुबामामुसँग काठमाडौँ जाँदैछु। नसोच्नुहोला, यो केटी ऋतुराजबाट ऋतु भई, ऋतुबाट वेदांशी भई, वेदांशीबाट काठमाडौँ गई। अब उसले आफ्नो उमेर लेख्दिन। म बाचा गर्छु, जहाँ भए पनि र जहाँ गए पनि प्रत्येक वर्ष म आफ्नो उमेर लेखेर तपाईँलाई पठाउनेछु। 13 वर्ष झैँ 14 वर्ष पनि तिमीले दिएकै दिन खुब मन लगाएर पढे, अन्तिममा लेखे। जसरी सयपत्री र मखमलीको कोपिला शरद ऋतुले हँसाइदिन्छ र फूल बनाइदिन्छ, त्यसरी नै पल्लवी उमेरको कोपिला गुलाबी उमेरले हँसाइदिन्छ र यौवन बनाइदिन्छ। भर्खर तिम्रो पल्लवी उमेरको कोपिला हाँस्दैछ। यो त आरम्भ मात्र हो, अझ धेरै हाँस्न बाँकी छ। अझै अगाडि लेखे, तिम्रै उमेरले तिमीलाई देखाएर हार दियो, लुकाएर जित दियो, देखाएर ठोस दियो, लुकाएर तरल दियो, देखाएर फूल दियो, लुकाएर बाँच्न दियो।
उमेरले लुकाएर दिएको बासना एकान्तमा फुकाएर हेर त, त्यो त तिम्रै जीवनको सबैभन्दा मनमोहक बासना पो हो। त्यो त सास फेर्ने हीरा जस्तो तिम्रो यौवना पो हो। हीरालाई खुब जतन गर्नु, फुट्यो भने त्यसको मूल्य सकिन्छ। 15 वर्ष संसारको सबैभन्दा महान प्राप्ति के हो? आफूलाई पाउनु। कसरी थाहा पायो? भर्खर मैले आफूलाई पाएकी छु नि त। आफूलाई पाउँदा जस्तो आनन्द त प्रेमी, पति र सम्पत्ति पाउँदा पनि हुँदैन होला। यो तिम्रो अनुमान मात्र पनि त हुन सक्छ। आफूलाई पाउँदाको आनन्द कल्पना भन्दा पनि माथि हुँदो रहेछ। प्रेमी, पति र सम्पत्ति पाउँदाको आनन्द कल्पना भन्दा माथि हुन सक्दैन रे। कहिलेकाहीँ मोहबस कल्पना भन्दा माथि जस्तो लागे पनि त्यो सबै भ्रम मात्र हो रे। तर आफूलाई पाउनु भ्रम होइन। त्यसैले आफूलाई पाउनु संसारको सबैभन्दा महान प्राप्ति हो। सन्नाटा। ह्यापी बर्थडे बाबु। मामुले उपहार नदिई भन्नुभयो। भरे तेरा साथीहरूलाई नि बोलाए। पहिलो पटक साथीहरूलाई बोलाएर जन्मदिन मनाउन पाउँदा म उत्पात खुसी भएँ। संयोगले अपराह्नतिर ममता दिदी पनि आइन्। खुसीमा खुसी थपियो। कुरै कुरामा ममता दिदीसँग भने, यसपटक पनि मामुले नै मेरो बर्थडे सम्झाइदिनु भयो। म त यति धेरै हुस्सु भएकी छु कि कुन दिन आफूलाई बिर्सन बिर्सैन। माया बसेपछि पो आफूलाई बिर्सिन्छ। उनले मेरो बर्थडे गरेको कपालसँग औलाले कुरा गर्दै भनिन्, बिर्सेको छैन तर बिर्सन्छु कि भनेर डराएको पो त। हे मेरो कुराले उनी पनि हाँसिन्। तर मैले नहाँसी भने, माया बसेको राम्रो तर आफैलाई बिर्सेको नराम्रो। प्रियङ्का र सुकुन भने गाढा अँध्यारो भएपछि मात्र आए। त्यो पनि स्यास्या र फ्याफ्या गर्दै। उनीहरूको अनुहारको मेकअप पसिनाले पगाल्दै थियो र उनीहरूको शरीरबाट चर्को पर्फ्युमको बासना पसिनाको गन्धसँग मिसेर आइरहेको थियो। दुवैजना वान पिसमा सजिएका थिए। उनीहरूको फेसन हेर्दा लाग्थ्यो भर्खर फेसन सोबाट आएका हुन्, तर अनुहार हेर्दा लाग्थ्यो भर्खर भूतघरबाट आएका हुन्। मैले रमाइलो पारामा भने, यति बेला हो आउने? झन्डै बर्थडे मिस गरेका थियौँ। तर उनीहरू रमाइलो मुडमा थिएनन्। केही नबोली दुवै बाथरुम गएर केही बेरमा फ्रेस भएर आए। अझै पनि ढिलो हुनुको कारण भनेका थिएनन्। प्याच भनिहाल्ने सुकुनले समेत केही भनेकी थिएन। बरु प्रियङ्काले नै भने, लामो कथा छ, पछि भन्छु, पहिले तेरो बर्थडे मनाऊ। पहिलो पटक केक काटेर जन्मदिन मनाउँदा छक्क परे। केक काटेपछि मामुले सानो मखमली प्याकेट खोल्नुभयो र मुन्द्री जत्रै रिङ मेरा कानमा लगाइदिनु भयो। नाकमा नत्थी पनि लगाइदिनु भयो र फेरि भन्नुभयो, ह्यापी बर्थडे बाबु। बल्ल पो बुझे बिहान उपहार नदिनुको कारण। ममता दिदीले मलाई पहिले सिंगारेर चिटिक्क बनाइदिएकी थिइन्। उनले भनिन्, ऐना हेर त कति राम्रो देखाएछ। रिङ र नत्थी लगाएपछि म अझ चिटिक्क भएकी थिएँ। ऐना हेर्दा आफैसँग मोहित भएँ। ममता दिदीले फेरि भनिन्, मैले भनेको थिएँ नि, लगाएर त हेर, तिमी आफैसँग मोहित हुनेछौ। ममता दिदीको काँधमा टाउको राखेर म मसक्क मस्केँ। रातको 9 बजेतिर पुन्टु आफ्नो घर गयो। प्रियङ्का र सुकुन भने हाम्रोमै बसे। 10 बजेपछि बुबा मामा सुत्न जानुभयो। गुडु मेरै काखमा निदाई। ममता दिदी, प्रियङ्का, सुकुन र म भएर अनेक कुरा गर्न लाग्यौं। कुरै कुरामा मैले प्रियङ्कालाई सोधेँ, भन्न अघि तँहरू किन ढिलो आयो? अप्ठ्यारो मान्दै प्रियङ्काले बिस्तारै रहस्य खोली। हेर्न, बल्ल बल्ल यो ब्ल्याक वान पिस किनेर ल्याए अनि लगाएर मम्मीलाई देखाएँ। मम्मीले भन्नुभयो, तँलाई नै नापेर सिलाए जस्तो देखाएछ, एकदम फिटिङ कस्तो राम्रो, तर अलि उत्ताउलो देखिन्छ। मम्मीले यति भनिदिएपछि फुर्किँदै हजुरआमालाई पनि देखाएँ। हजुरआमाले त गाली पो गर्नुभयो, यस्तो लुगा पनि लाउँछन्, पेटीकोट काटेर लाए जस्तो, त्यो पनि जिउमा चपक्क कसेको, कस्तो छाडा बकी हो त। मेरो खुसी खिस्रिक्क भयो। त्यसपछि हजुरबालाई देखाउने साहसै भएन। हजुरआमाले आफ्नो नयाँ गुन्युचोली दिँदै भन्नुभयो, ला यो लाएर जा। मम्मी र म दुवै मरिमरि हाँस्यौं। फुकालेर राखेको ठाउँबाट हजुरआमाले मेरो वान पिस नै गायब गरिदिनु भएछ। खोज्दाको हैरान, बल्ल बल्ल पाएँ र लगाएर आएको। त्यही भएर ढिलो भयो यार। ममता दिदीले रमाइलो पारामा गम्भीर कुरा गरिन्, लुगा त हो, हामीले फेरि फेरि लगाउने, शरीर फेर्न मिल्दैन। चनमती सुकुनले अलिक गम्भीर भएर भनिन्, खासमा कुरा अर्कै छ। के कुरा? सुकुनले अगाडि भन्दै गई। हामीलाई विकास चोकदेखि नै कस्तो मिठो बास्ना आएको भन्दै दुईजना ट्याप्प केटाले पछ्याए। हामी दौडे चाहिँ चाँडै चाँडै हिँड्न थाल्यौं। पछ्याउँदा नभेटेपछि उनीहरूले हामीलाई खेद्न थाले। हामी हातमा स्यान्डल लिएर कुद्न थाल्यौं। धन्न अँध्यारो थियो र अँध्यारोमा झाडीको छेल परेर लुक्यौं र बच्यौं। सास दबाएर हामी झन्डै आधा घण्टा झाडीमा लुकिरह्यौं। बरु हामीलाई झाडीमा सर्पको डर लागेन, तर उनीहरूको डर लाग्यो। उनीहरूले भेटेको भए जे पनि गर्न सक्थे। अँध्यारोले नै तिमीहरूलाई सतायो र अँध्यारोले नै जोगायो। ममता दिदीले सचेत गराउँदै भनिन्, ब्युटिफुल हुन खोजेर मात्र हुँदैन, ब्युटीलाई जोगाउन सक्ने बोल्डनेस पनि चाहिन्छ। मैले उनीहरू दुवैलाई च्याप्प अँगाले। यसरी अँगाल्दै मेरो मनमा पसिना आयो र आँखामा आँसु। एकाएक हाम्रो अनुहारको फुलबारी मुर्झायो। मुर्झाएको अनुहारलाई कसरी फुलाउने होला भनेर सोच्दै थिएँ।
यसरी सोच्दा सोच्दै मेरो दाहिने हातको बुढी औँलाले अनायासै रिमोटको पावरमा थिचेछ। टिभी अन भयो। टिभीको तल यस्तो समाचार स्क्रोलिङ भइरहेको थियो। भरतपुर 10 मा फेरि अर्को किशोरी बलात्कार पछि हत्या। यस अपराधमा प्रहरी प्रशासनले चासो नदिएको र प्रमाणहरू नष्ट गरिदिएको भन्दै पीडित पक्षले गुनासो गरेका छन् भने नागरिकहरू अपराधीलाई कारबाही र पीडित पक्षलाई न्यायको माग गर्दै सडकमा उत्रिएका छन्। वातावरणमा झन सन्नाटा छायो। साँघुरो। मेरो जन्मदिनको भोलिपल्ट बुबाले भन्नुभयो, बाबु हामी सपरिवार काठमाडौँ जाने भयो। मैले काठमाडौँ नजानका लागि धेरै जिद्दी गरेँ। त्यसपछि बुबाले सम्झाउनु भयो, ठूलो ठाउँमा अवसर पनि ठूला हुन्छन्। यहाँ भन्दा त्यहाँ राम्रो जागिर पाएको छु। तिमीहरूका लागि पनि यहाँ भन्दा त्यहाँ राम्रा स्कुल छन्। पछिका लागि कलेज पनि उतै राम्रा छन्। राम्रो अवसर पाए काठमाडौँ छाडेर विदेश पनि जानुपर्छ। एकै ठाउँमा बसेर विकास हुँदैन। भोलि तिमीहरूलाई नै सजिलो होला भनेर मैले विदेश जाने प्रोसेस पनि गर्दैछु। यो कामका लागि पनि उतै बसेर सजिलो हुन्छ। त्यसपछि मैले जिद्दी गर्न सकिनँ। आखिर बुबा मामुको साथ छोड्ने त होइन नि भनेर मन बुझाएँ। वैशाख 20 गते हामी काठमाडौँ आयौँ। बस्नका लागि बुबाले विदेश बसेका एक साथीको सिङ्गे घर भाडामा लिनुभएको रहेछ। भक्तपुरको लोकन्थलीमा 4 कोठी सानो घर। चितवनको त्यति खुल्ला ठाउँ छाडेर कराई जस्तो काठमाडौँ भ्यालीमा बस्नुपर्ने भयो। चितवनको चर्को घाम र चिसो पानी, बाक्लो कुहिरो र पातलो हावा, फराकिला फाँट र घना जंगल, नारायणी नदी र 20,000 ताल, नारायणगढ शहर र मेरो प्यारो गाउँ नारायणपुरलाई मुटुमा राखेर आँखा र पैतालामा अव्यवस्थित काठमाडौँलाई राख्नुपर्ने भयो। त्यति सुन्दर आफ्नै बाल्यकाल छोड्नु पर्दा दुखी नभएकी म आफ्नो जन्मस्थान छोड्नु पर्दा दुखी भएँ। बुबाका साथीहरूले लगनखेल नजिकै महालक्ष्मी स्थानमा स्कुल खोलेका रहेछन्। सगरमाथा स्कुल। अलि टाढै भए पनि बुबाले त्यही स्कुलमा मलाई 9 कक्षामा भर्ना गरिदिनु भयो। गुड्डु पनि घर नजिकै स्कुलमा 3 कक्षामा पढ्न थाली। हरेक दिनमा जिल्लाका हिसाबले भक्तपुरबाट काठमाडौँ हुँदै ललितपुर पढ्न जानुपर्ने भयो। नौलो ठाउँ, त्यसमाथि साँघुरो, वर्षौंदेखि नमाझिएको र खिया लागेको माटे कराई जस्तो सहर। तैपनि हावा चल्छ, जुन हावामा हावाभन्दा धेरै हल्ला छ। नौलो स्कुल, जहाँ जान धुलै धुलो उडिरहने रिङ रोडबाट भित्रै सानो बाटो हुँदै छिर्नुपर्छ। छिरेपछि देब्रेतिरको साँघुरो गेटबाट फेरि साँघुरो गल्ली हुँदै अझ भित्र छिर्नुपर्छ। त्यसपछि साँघुरो सगरमाथा स्कुल पुगिन्छ। संसारकै सबैभन्दा अग्लो हिमालको नामबाट राखिएको स्कुल यति साँघुरो देखेर म छक्क परे। स्कुलको प्रार्थना गर्ने चौर र खेल मैदान एउटै हो, त्यही पनि साँघुरो छ। कक्षा कोठाहरू पनि साँघुरा छन्। शिक्षक र साथीहरूलाई हेरे, ती सबै साँघुरा लागे। कक्षा कोठाको झ्यालबाट आकाश हेर्न खोज्दा नजिकैको 7 तले घरले छेक्छ। आकाश हेर्न पनि कक्षा बाहिर निस्केर टाउको उठाउनु पर्छ। हाम्रो चितवनमा जस्तो टाउको नउठाई यहाँ आकाश हेर्न पनि पाइँदो रहेनछ। नौला साथीहरू जो सबै आफ्नै सुरमा थिए, जसको मनमा मित्रता भन्दा धेरै यान्त्रिकता थियो। लाग्यो उनीहरूको मन कि बिजुलीले चल्छ कि ब्याट्रीले। प्रियङ्का, सुकुन या पुन्टु मध्ये एकजना मात्र यहाँ भइदिएको भए पनि यो ठाउँ र यो स्कुल यति साँघुरो लाग्ने थिएन। यो स्कुलमा वर्षैपछि वैशाखको अन्त्यतिर हाउस वाइज नाटक प्रतियोगिता हुँदो रहेछ। म रेड हाउसमा परेँ। अघिल्लो वर्ष राम्रो अभिनय गर्नेहरू कोही पनि रेड हाउसमा परेका रहेनछन्। रेड हाउसको नाटक निर्देशन गर्ने जिम्मा सञ्जय सरलाई परेको रहेछ। उनी हाम्रो कक्षा शिक्षक पनि हुन्। रेड हाउसका विद्यार्थीलाई उनले हलमा भेला गरे र कलाकार छनौट गर्न उनले नाटकको विषयवस्तु सुनाए। उनले बनाएको नाटक कवि भूपी शेरचनको कविता मैनबत्तीको शिखामा आधारित रहेछ। उनले सुनाएको नाटकको परिकल्पना यस्तो थियो। स्टेजमा एउटा कंकाल रुख हुन्छ, जहाँ पात र फूलहरूको सट्टा 3 रङका सल हुन्छन्, गुलाबी, रातो र सेतो। पहिलो दृश्य, हरियो पृष्ठभूमिमा गुलाबी बुट्टा भएको कुर्ता सुरुवाल लगाएर एउटी किशोरी मञ्चमा आउँछे। रुखबाट गुलाबी सल टिपेर ओढ्छे र आफ्नो गुलाबी कथा सुनाउँछे। ऊ भर्खर छुटेर आएको बाल्यकालको कथा सुनाउँछे। बाल्यकालको भन्दा धेरै भर्खर प्रवेश गरेको नवयौवनाको कथा सुनाउँछे। शरद ऋतुमा ऊ पहिलो पटक रजस्वला हुन्छे र छक्क परेर कहिले हावासँग, कहिले पानीसँग, कहिले प्रकाशसँग कुरा गर्छे, कहिले उमेरसँग, कहिले यौवनसँग, कहिले अनुहारसँग कुरा गर्छे। अनि यो संसार र सृष्टि देखेर छक्क पर्छे। सबैभन्दा छक्क त आफूमा आएको गुलाबी परिवर्तन देखेर पर्छे। दोस्रो दृश्य, त्यही किशोरी भर्खर विवाहित युवतीका रूपमा रातो साडी र ब्लाउज लाएर दुलाहालाई साथ लिई मञ्चमा आउँछे अनि रुखबाट सितारा जोडेको रातो सल टिपेर ओढ्छे। उसको दुलाहाले घुम्टो उघारिदिन्छ। ऊ लजाउँदै आफ्नो सिन्दुरे कथा सुनाउँछे। दुलाहासँगको प्रेम र प्रणयका कथा सुनाउँछे। सहकार्य र सहवासका कथा सुनाउँछे। बिहे भएको 7 महिनामै गर्भ रहेकोमा गर्भ लागेको गहिरो कथा सुनाउँछे।
त्यसपछि उनले सन्तान जन्माउँदा गहिरो प्रसव पीडा भएको, जन्माउँदा पीडा भए पनि जन्माइसकेपछि सम्भोगमा भन्दा 9 गुणा बढी आनन्द आएको, वासनात्मक मायामा भन्दा वात्सल्य मायामा डुबेको र सन्तानले संसार भएझै लागेको कथा सुनाउँछे। त्यही किशोरी विधवा आइमाईका रूपमा सेतो साडी र सेतै ब्लाउज लाएर मञ्चमा आउँछे अनि रोगबाट सेतो सल टिपेर ओढ्छे र सेतो धरतीको कथा सुनाउँछे। दुलहासँगको बिछोड र वेदनाको कथा सुनाउँछे। परिवार र समाजले आफूलाई हेर्ने परिवर्तित नजरको कथा सुनाउँछे। एकाएक उसलाई उदास र फिका भएर बाँच्न मन लाग्दैन। विभिन्न रङका फूल जम्मा पार्छे र ती फूलका पत्र झिक्दै आफ्नो सेतो साडी ब्लाउज र पछ्यौरामा ग्लू स्टिकले टाँस्न थाल्छे। एकैछिनमा साडी ब्लाउज र पछ्यौराहरू फूलै फूलको बुट्टाले प्रकृति जस्तै सुन्दर देखिन्छन्। त्यसपछि ठूलो ऐना अघि उभिएर उसले आफूलाई हेर्छे र विधवा भएपछि पहिलो पटक फूलहरू चाहिँ रंगीन मुस्कुराउँछे। फेरि उत्तिखेर आफ्नो गुलाबी र सिन्दुरे उमेर सम्झेर तृषित हुँदै भन्छे, यौवन र श्रृंगारले तनको अनुहार सुन्दर बनाउँछ, साहस र सम्झनाले मनको अनुहार सुन्दर बनाउँछ। म कुनै नाटकको पारखी होइन, तर सञ्जय सरले गरेको नाटकको परिकल्पना असाध्यै मन पर्यो। त्यसैले यो स्कुलमा आएपछि म पहिलो पटक पेन्सिलले कोरेको रेखा चाहिँ इरेजरले मेट्न मिल्ने गरी मधुर खुसी मुस्कुराए। उनले सामूहिक रूपमा पटक पटक सोधे, गर्ल्स हु क्यान डू दिस रोल? यो रोल गर्न रुचि लाग्ने केटीहरूले हात उठाऊ, म अडिसन लिएर कुनै एकजनालाई छान्छु। कसैले हात उठाएनन्। सरले पटक पटक अनुरोध गर्दा पनि उठाएनन्। दिक्क भएपछि उनले व्यक्तिगत रूपमै भए पनि अभिनय गर्न सक्लान् जस्ता लाग्ने केटीहरू सिन्धु, तनुजा, जलसा र रोशनीलाई अनुरोध गरे। कसैले पनि मानेनन्, जति कर गर्दा पनि मानेनन्। त्यसपछि उनले सम्झाए, अभिनयले आत्मबल बढाउँछ। आफूलाई प्रस्तुत गर्न सके आफूभित्रको सुगन्ध बाहिर निस्कन्छ। अझै पनि कोही तयार भएनन्। कसैले औँला चलाएर बसे, कसैले शिर झुकाएर। कति कर गर्दा पनि कोही नमानेपछि उनले घुर्की लगाए। ठिक छ, त्यसो भए यस वर्ष रेड हाउसले नाटक गर्दैन। तैपनि कसैले हाम्रो हाउसले नाटक गर्नुपर्छ भन्न सकेनन्। मलाई भने भित्रभित्र त्यो रोल गर्न मन लागेको थियो, तर आत्मविश्वास थिएन र भन्ने आँटे आएन, किनभने मैले आजसम्म नाटक खेलेकै थिइनँ। नाटकप्रति विद्यार्थीको उदासीनता देखेर अन्त्यमा उनी रिसाए। होपलेस इडियट गर्ल्स। एक्कासी मलाई लाग्यो उसले होपलेस पनि मलाई नै भनेका हुन् र इडियट पनि। भोलिपल्टदेखि अरू हाउसका विद्यार्थीले धमाधम नाटकको रिहर्सल सुरु गर्न थाले। हाम्रो हाउस पनि चुपचाप। भोलिपल्ट पनि सञ्जय सरले एकपटक प्रयास गरे, तर कोही तयार भएनन्। मेरो मन भतभती पोल्न थाल्यो। 1 हप्तापछि नाटक प्रस्तुत गर्नु थियो। 4 दिन मौनतामै बित्यो। ती 4 दिन मेरो मनोलोकमा अधिकांश समय सञ्जय सरले परिकल्पना गरेको नाटक मञ्चित भइरह्यो। उनको परिकल्पना अनुसार ऐना हेर्दा मैले धेरै पटक घरमा रिहर्सल गरे। जति गर्दै गएँ उति ममा आत्मविश्वास बढ्दै गयो। त्यसपछि 5औं दिन सरलाई भने, सर यो रोल म गर्छु। अचम्म मानेर उनले सोधे, तिम्रो नाम? वेदांशी। नयाँ विद्यार्थी भएकाले सायद उनले मेरो अनुहार मात्र याद गरेका रहेछन्। अनि अस्ति कहाँ थियो? हलमै थिएँ सर। वाइ डिड यु स्पिक? वाइल आई वाज साउटिङ लाइक एन इडियट। सर आई एम अ न्यू स्टुडेन्ट हियर। आँटे आएन। यतिका दिनपछि आएर भन्ने हो? म केही बोलिनँ। उनले फेरि भने, अब 2 दिन पनि पूरा छैन, केही तयारी नभई कसरी हुन्छ? सबै तयारी छ सर। वाट? एकल प्रस्तुति भएकोले मैले आत्मविश्वासका साथ भने, नाटक तयार छ, म तयार छु। आज र भोलि रिहर्सल गरेर पर्सि म नाटक देखाउन सक्छु सर। यस अघि कति पटक नाटक खेलेकी छौ? धेरै। स्कुलमै? होइन। कहाँ त? ऐना अगाडि। उनी खिसीपूर्वक हाँसे र भने, ड्रामा इज नट अ पिस अफ केक। ड्रामा यस्तो हल्का कुरा होइन। यस्तो कम्प्लेक्स ड्रामा कसरी खेल्न सक्छौ? सर मैले मनमा नै ड्रामा रिहर्सल गरिसकेको छु, अब खेल्न मात्र बाँकी छ। मेरो आत्मविश्वास देखेर उनी छक्क परे र सोधे, क्यान यु रियली मेक इट? मैले उनको आँखामा हेरेर भने, यस आई क्यान सर। सञ्जय सरको निर्देशनमा मैले 2 दिनमै तयारी गरेँ र नाटक प्रस्तुत गरेँ। मेरो भूमिका खुब जम्यो। मेरो अभिनय देखेर शिक्षक र साथीहरू छक्क परे। हाम्रो स्कुलमा नाटकको निर्णायक भएर आएका थिए देशकै प्रतिष्ठित रंगकर्मीहरू। उनीहरूलाई मैले पत्रिका, किताब, रेडियो र टेलिभिजनमा मात्र भेटेकी थिएँ। आज प्रत्यक्ष भेट्न पाएँ र आफ्नो अभिनयद्वारा उनीहरूलाई प्रभावित गराउन पाएँ। उनीहरूले मेरो अभिनयको तारिफ गरे र भने, तिमीसँग एकदमै धेरै सम्भावना छ, अभिनय गर्न नछोड्नु, तिमी साह्रै राम्रो कलाकार हुनेछौ। राम्रो नाटक सर्वोत्कृष्ट भएर मैले सर्वोत्कृष्ट अभिनयको पुरस्कार जिते। छक्क पर्दै सञ्जय सरले भने, तिमीले त जादु नै गरिदेऊ वेदांशी, यु नेल्ड इट, आई एम रियली इम्प्रेस्ड। मैले मनमा नै भने, सर म होपलेस र इडियट हुन चाहेको भए यसरी अभिनय गर्न सक्ने थिइनँ। तर मुखले नरम भएर भने, सर मलाई नै थाहा थिएन कि म अभिनय गर्न सक्छु। थ्याङ्क यू सर फर बिलिभिङ अन मी एन्ड गिभिङ मी दिस वन्डरफुल अपर्च्युनिटी।
अरू शिक्षक र साथीहरूले पनि अनेक प्रशंसा गर्न थाले। तिम्रो अभिनय मात्र होइन, पढाइ पनि राम्रो रहेछ वेदांशी, किप इट अप। तिम्रो बोली मात्र होइन, व्यवहार पनि राम्रो रहेछ वेदांशी, गो अहेड। भोलि गएर तिमी ठूलो कलाकार भयो भने हामीलाई नबिर्सनु ल। तिम्रो त बाहिरी र भित्री दुवै रूप राम्रो रहेछ। तिमी कति मासुम देखिन्छौ वेदांशी, मनिषा कोइराला जस्तै। 5-7 जनाको आँखामा परेकी म एक्कासी 5-700 आँखामा परे। धेरैका आँखामा परेपछि कहिलेकाहीँ त भुइँमा छु भन्ने पनि बिर्सिँदो रहेछ। सानो कुरामा पनि तुरुन्तै खुसी र दुखी हुने म यति ठूलो खुसीले फुर्किनुसम्म फुर्किएँ। म त स्कुलमा सेलिब्रिटी जस्तै भएँ। फुर्सद मिल्यो कि धेरैका आँखा मतिरै हुन थाले। चितवनमा भएको भए यो अवसर पाउने थिइन। यसरी प्रसिद्ध व्यक्तित्वहरूमा आज आफूलाई प्रस्तुत गर्न र चिनाउन पाउने थिइन। पहिलो पटक महसुस भयो मेरो जीवनको कस्तुरीको नाम त अभिनय पो रहेछ। चितवन छोड्नु पर्दा दुखी भएकी म काठमाडौँ आएकोमा पहिलो पटक खुसी भएँ। नाटकले मेरो जीवनमा नाटकीय परिवर्तन ल्याइदियो। नौलो ठाउँ, नौलो स्कुल, नौलो साथी र नौलो शिक्षक अब नौला रहेनन्। साँघुरो सहरको साँघुरो बाटोबाट छिरेर पुगिने साँघुरो स्कुल र साँघुरा कक्षा कोठा पनि अब साँघुरा लागेनन्। साँघुरो काठमाडौँ उपत्यका पनि अब साँघुरो लागेन। संसारको महान कलाकार। आर्टले मलाई अभिनय गरायो। अभिनयले म भित्रको कलाकारलाई बाहिर ल्याइदियो अनि मेरो सोचाइ र दृष्टिकोणमा परिवर्तन ल्याइदियो। यो परिवर्तन शिशिर ऋतु सकिएर वसन्त ऋतु आए जस्तै सुन्दर लागिरह्यो। नाटक खेल्नुभन्दा पहिले म सलिना र जलसासँग बस्थेँ। अहिले उनीहरू मसँग बस्छन् र बस्न पाएकोमा गर्व गर्छन्। उनीहरूलाई मैले प्रियङ्का र सुकुनको ठाउँमा राखेर हेरेँ। अचम्म त के भने, सलिनाको धेरैजसो स्वभाव प्रियङ्कासँग मिल्छ, जलसाको धेरैजसो स्वभाव सुकुनसँग मिल्छ। पढाइमा सलिना त्यति नजान्ने छैन, जलसा त्यति जान्ने छैन। सलिना मुखले भन्दा मनले धेरै बोल्छे, जलसा मनले भन्दा मुखले धेरै बोल्छे। सलिना सोचेर बोल्छे, जलसा बोलेर सोच्छे। सलिना शालीन छे, जलसा उत्तौली छे। यी दुवै स्वभावको बीचमा म छु। सञ्जय सरले हामीलाई अंग्रेजी पढाउँछन्। कलाबारे एउटा निबन्ध पढाउने सिलसिलामा उनले विद्यार्थीहरूलाई सोधे, हु इज द ग्रेटेस्ट आर्टिस्ट अफ द वर्ल्ड? कसैले भ्यान गग भने, कसैले रेम्ब्रान्ड, कसैले पिकासो भने, कसैले लियोनार्दो दा भिन्ची। सरले मलाई सोधे के भन्ने होला। म सोच मग्न भए। मलाई कलाकारहरूबारे खासै थाहा थिएन। अरूले महान भनेकै आधारमा मैले कुनै कलाकारको नाम भन्नु भनेको अनुभव बिनाको जानकारी मात्र हुन्छ। ती महान कलाकारको चित्र नहेरी र नबुझी पढेका आधारमा कसैलाई महान भन्नु भनेको केरा नखाई जानकारीकै आधारमा केराको स्वाद भन्नु जस्तै हो। म घोरिरहेको बेला सरले मलाई सोधिहाले। त्यति बेला मेरो मनमा झिलिक्क बत्ती बल्यो। जुन उज्यालोमा मैले उत्तर देखेँ, मैले त्यही उत्तर अलिक गम्भीर भएर भने, सर, संसारको सबैभन्दा महान कलाकार त्यो हो जसले धरतीलाई नै क्यानभास बनाएर यो सारा प्रकृति लेख्यो र यसलाई सधैँ जीवन्त राख्ने जिम्मा घाम, पानी र ऋतुहरूलाई दियो। मलाई थाहा छैन यो महान कलाकारको नाम के हो। मेरो उत्तर सुनेर फेरि पनि सञ्जय सर छक्क परे। जसरी मैले मनमा नै धेरै नाटक खेलेकी छु भन्दा उनी छक्क परेका थिए। मेरो उत्तरबाट सञ्जय सर मात्र होइन, कक्षाका सबै साथी प्रभावित भए र उनीहरू मेरो अझ धेरै प्रशंसक भए। छक्क पारिदिन्छु भनेर यो कुरा मैले घर गएर मामुलाई पनि सुनाए। तर मामुले केही बेर सोचेर भन्नुभयो, संसारको सबैभन्दा महान कलाकार त उमेर हो। अचम्म मानेर मैले सोधेँ, कसरी? मामुले मेरो दाहिने हातको औँला खेलाउँदै भन्नुभयो, प्रत्येक दिन उमेरले नजानिदो गरी मानिसको रूप र स्वरूप फरक फरक बनाउँदै जान्छ। त्यसैले संसारको सबैभन्दा महान कलाकार उनीहरू नै हो। मामुको कुराले म ट्वाँ परे। उहाँले सप्रसङ्ग बुझाएर अगाडि भन्दै जानुभयो, मानिस बालक हुन्छ, जवान हुन्छ र बुढो हुन्छ। बाहिरी रूप सँगसँगै उमेरले भित्री रूप पनि उमेर अनुसार फरक फरक बनाउँछ। त्यसैले उमेर अनुसार भावना र विचार पनि फेरिँदै जान्छ। भावना र विचार अनुसार स्वभावहरू पनि फेरिँदै जान्छन्। त आफैलाई हेर त बाबु, पहिला उमेरले तेरो चित्र कस्तो बनाएको थियो, अहिले कस्तो बनाएको छ? मैले दिएको उत्तरले सञ्जय सर र साथीहरूको मन छोएको थियो। मामुले दिनुभएको उत्तरले मेरो मन छोयो। मन मात्र होइन, मेरो जीवन पनि छोयो। मन की हिरोइन। कक्षामा केटाहरूभन्दा अलग बेन्चमा बसे पनि मन गएर केटाहरूसँग बस्न थालेको छ। उनीहरूसँग पहिले चाहिँ तनले फुटबल नखेले पनि मनले खेल्न थालेको छ। तनले कबड्डी नखेले पनि मनले खेल्न थालेको छ। म बोल्ने भन्दा धेरै हाँस्न र हाँस्ने भन्दा धेरै हेर्ने भएकी छु। एक दिन सलिनाले भने, तिमी मुखले भन्दा धेरै मुस्कानले भन्दा धेरै आँखाले बोल्छौ। मलाई मुख र मुस्कान, आँखा र अनुहारले मात्र होइन, शरीरका प्रत्येक अङ्गले बोलिदिउन् जस्तो लाग्छ। कहिले काहीँ त आफ्ना गोप्य अङ्गहरूले मन परेको मानिसको गोप्य अङ्गसँग पनि बोलिदिउन् जस्तो लाग्छ। यस्तो कल्पनाले मात्र पनि मेरो अनुहार रातो हुन्छ र सास बढेर आउँछ।
मलाई अचेल माया प्रेम र सेक्स सम्बन्धी कुरा पढ्ने सुन्ने र हेर्ने भोक पनि खुब लाग्न थालेको छ। नाटक खेल्न थालेपछि त झन् धेरै फिल्म हेर्ने भएकी छु। कहिलेकाहीँ त सपनामा पनि फिल्म हेरिरहेकी हुन्छु। बिउझिँदा ती फिल्म धेरै जसो बिर्सन्छु। जुन जुन सम्झन्छु ती विपन्नमा कहिले नहेरेका हुन्छन्। अचेल सल्लोभन्दा रणवीर र ऋतिकलाई मन पराउने भएकी छु। कहिले फिल्म हेर्दा हेर्दै यति धेरै डुब्छु कि फिल्म हो भन्ने बिर्सेर रणवीर र ऋतिकका हिरोइन प्रति ईर्ष्या गर्न पुग्छु। मेरा साथीहरूमा सलिना भन्दा जलसा आधुनिक छे। ऊ कलिउडलाई हेर्दै हेर्दिन, बलिउडलाई अलिअलि हेर्छे। उसलाई त हलिउडका फिल्म र कलाकार मन पर्छन्। अचेल मलाई फिल्ममा धेरै मसला हालेको मन पर्दैन र खानेकुरामा पनि चिल्लो, अमिलो, पिरो, तारेको, भुटेको खुब मन पराउने भएकी छु। जब आफ्ना रोल मोडल हिरोइनहरूले शरीर बिग्रन्छ भनेर यी कुराहरू खान्नन् भन्ने थाहा पाएँ, त्यसपछि मैले खाना छाडेकी हुँ। आफूले पनि उनीहरूले जस्तै उसिनेको र बफाएको खानेकुरा मन पराउने भएकी छु। सकेसम्म फलफूल र सागपात धेरै खाने भएकी छु। आफूले अचेल हिरोइन नै ठान्न थालेकी छु, आफ्नै मन र जीवनको हिरोइन। किनभने मेरो जीवन कथामा सबैभन्दा धेरै भूमिका मेरै हुन्छ। नाटक खेल्दा खेल्दै भोलि गएर पर्दाकी हिरोइन हुने सपना पनि देख्न थालेकी छु। घरमा कोही नभएको बेला मन परेको गीत बजाएर लिपसिङ दिँदै हिरोइनले चाहिँ एक्लै नाच्ने भएकी छु। यसरी नाच्दा मसँग कहिले ऋतिक कहिले रणवीर सँगै नाचेको कल्पना गर्छु। एक दिन एलिसाले क्यामेरा नै लिएर आई। घरमा गुड्डु र म मात्र थियौं। सलिना भिडियो खिच्न तयार भई। मैले सिडी प्लेयरमा मलाई मनपर्ने गीत बजाएँ। नारे नारे बरसो रे मेघा मेघा। गीतमा लिपसिङ दिँदै आफैले गाए चाहिँ म ऐश्वर्या चाहिँ नाच्न थालेँ। फेरि अर्को गीत पनि बजाएँ, डोला रे डोला रे। यसमा चाहिँ गुड्डुलाई भिडियो खिच्न लगाएर म, माधुरी र एलिसा ऐश्वर्या बनेर नाच्यौं। एलिसाले भने यसलाई कम्प्युटरमा सेभ गरेर राख्नुपर्छ, पछि हेर्न बब्बाल हुन्छ। म त गीतमा मात्र नाचिन, मन परेका फिल्मका मन परेका डायलगहरू भन्दै अभिनय पनि गरेँ। बस त्यसपछि के चाहियो र? म मनकी हिरोइन नपरे। एकमा अनेक। मैले एउटा नाटक खेलेँ। धेरै केटाहरूले मलाई मनमा खेलाएछन्, आफ्नो मनको नाटकीय नायिका बनाएछन्। तर मलाई रंगमञ्च र फिल्मकी नायिका बन्न मन छ। मलाई मनकी नायिका बनाउनेहरूले म तिमीलाई मन पराउँछु भनेर कतिले आँखाले भने, कतिले इशाराले, कतिले आफैसँग भने, कतिले मसँग। आँखाले भनेलाई आँखैले, इशाराले भनेलाई इशाराले, आफैसँग भनेलाई मनमा नै, मसँग भनेलाई मुखले जवाफ दिए। अभिनव। मनकी नायिका बनाएर पहिलो पटक मायाको जवाफ माग्ने ठिटोको नाम हो अभिनव। सुरुमा ऊ आँखाले बोल्यो, मैले पनि आँखाले बोलिदिए। त्यसपछि मुस्कानले बोल्यो, मैले पनि मुस्कानले बोलिदिए। एक दिन स्कुल पछाडि एकान्तमा मुखैले बोल्यो, तिमी मनिषा जस्तै मासुम लाग्छौ वेदांशी। मलाई पनि मनिषा एकदम मनपर्छ। तिमी मेरो बारे के सोच्यौ वेदांशी? म त मेरै बारे सोच्छु। म पनि तिम्रै बारे सोच्छु। तिमी पनि आफ्नै बारेमा सोच न अभिनव। तर मलाई तिम्रो बारेमा सोच्दा आनन्द आउँछ। मेरो बारे सोच्दा उसलाई कसरी आनन्द आयो होला भनेर म छक्क परेँ र खुसीले यसै फूल चाहिँ हाँसिदिए। उसले त फूलको बाँसमा सुँगेर टिपुला चाहिँ पो गर्यो। म तर्किएँ तर झर्किएन, बरु उसरी नै हाँसिदिए। फूल आफूलाई मन नपराउनेहरूका लागि पनि हाँसिदिन्छ, तर म आफूलाई मन पराउनेहरूका लागि मात्रै हाँसिदिन्छु। मेरो हाँसोलाई स्वीकृति सम्झेर होला उसले मेरो हात च्याप्प समायो र आँखामा हेरेर भन्यो, आई लभ यु वेदांशी। म तिमीलाई एकदमै माया गर्छु। स्कुल छुट्टी भएर घर फर्कँदै गर्दा सलिना र जलसासँग भन्दा म अलिकति पछाडि भएँ। त्यही बेला अभिनव दौडेर मेरो छेउमा आयो र म सँगसँगै हिँड्न थाल्यो। आँखा जुतेपछि ऊ हाँस्यो। हाँसोको प्रत्युत्तर मैले हाँसेरै दिएँ। मेरो हाँसोले हौसी र ऊ अझै नजिक आयो र मेरो देब्रे हात सुस्तरी छोएर भन्यो, खै जवाफ वेदांशी। फेरि पनि म अल्मलिएर हाँसेछु। मेरो हाँसोलाई उसले फेरि पनि हरियो बत्ती सम्झिएछ क्यारे। हौसिएर भन्यो, कि एस भन कि नो भन, तर छिटो भन वेदांशी। यसरी मुस्कुराएर मात्र मलाई धेरै नतडपाऊ। तिमीले नो भन्यो भने म तिमी बिना बाँच्न त सक्छु होला, तर मेरो जीवन बर्बाद हुन्छ, पढाइ बर्बाद हुन्छ। लाग्यो मेरो कारण कसैको जीवन बर्बाद नहोस्। मेरो एउटा शब्द यसले उसको जीवन बर्बाद हुनबाट बच्छ भने किन यस नभनु? उसलाई मैले खाना लाउन दिनुपर्ने होइन, जीवन दिनुपर्ने होइन, उसको घरमा गएर काम गरिदिनु पर्ने पनि होइन। निशुल्क दिने यसले निशुल्क खुसी मिल्छ भने त्यो खुसीको मुहान म किन थुनु? यही सोचेर मैले भनिदिए, यस। एउटा शब्द यसले ऊ संसार जिते चाहिँ खुसी भयो। उसलाई यसरी खुसी दिन सकेकोमा म पनि खुसी भएँ र आफूलाई धन्य सम्झेँ। आजसम्म मेरा कारणले यति धेरै खुसी भएको मानिस पहिलो पटक देखेकी थिएँ। एउटा शब्दमा पनि धेरै शक्ति लुकेको हुँदो रहेछ भन्ने कुरा पनि पहिलो पटक थाहा पाएँ। भनिन्छ नि, दान लिनेलाई भन्दा दिनेलाई धेरै आनन्द आउँछ। उसलाई खुसी दिन सकेकोमा सायद उसलाई भन्दा मलाई धेरै आनन्द आयो।